नमस्कार, यो न्यूज 24 टेलिभिजन प्राइम टाइम न्यूजमा स्वागत छ। भनिन्छ राजनीति सम्भावनाको खेल हो अनि राजनीतिमा स्थायी मित्र र शत्रु हुँदैन। नेपाली राजनीतिमा पटक पटक बन्ने र भत्कने समीकरणले पनि यसलाई पुष्टि गर्दछ। नेपाली राजनीतिमा हुने सहकार्य वैचारिक भन्दा पनि परिस्थिति जन्य हुने गरेको छ। महाकाली सन्धिपछि दलहरूमा सायद यसै मुद्दामा सर्वाधिक विवाद र बहस भएको होला। विगतमा कुर्सीका लागि मात्र बन्ने वा टुट्ने समीकरण यसपटक अपवाद बन्न सक्ने परिदृश्य देखा पर्दै गएको छ। यो अवस्थाको मूल कारण सत्ता गठबन्धनको मतभेद नै रहेको तथ्य लुकेको छैन। दलहरूबीच यही विषयमा चलेको विवाद उत्कर्षमा पुग्दा यसलाई टुङ्ग्याउने दायित्व दलहरूको काँधमा छ। त्यसैले एमसीसी मुद्दासँगै राजनीतिक दलहरू जिम्मेवार हुनै पर्छ। नेपालमा तोकिएको समयमा कमै आयोजना सम्पन्न हुन्छ। समयमै बुढी गण्डकी आयोजना पूरा नहुँदा यसको लागत बढ्दो छ। राजनीतिक खिचातानी र सरकार परिवर्तनसँगै आयोजना रद्द र फेरि नयाँ प्रक्रिया सुरु समेतका कारणले बुढी गण्डकी आयोजनाको प्रगति नगण्य छ। सरकारी सुस्त कार्यशैलीले महत्त्वाकांक्षी जलविद्युत आयोजनाको लागत खर्ब जति बढ्ने निश्चित भएको छ। यस्ता विकास आयोजनाहरूमा हुने राजनीतिको अन्त्य गरेर समयमै पूरा गर्ने प्रमुख दायित्व सरकारकै हो। आयोजनाको अनुगमन, कार्यान्वयन र समयमा काम नभए पूरा गराउने जिम्मेवारी पनि सरकारकै हो। कानुनी जटिलता र व्यावहारिक कठिनाइको बहानामा यसलाई लम्ब्याउने कामलाई राम्रो मान्न सकिँदैन। अब प्राइम टाइम न्यूजका हेडलाइन्स। एमसीसीको विषय पेचिलो भन्दा सत्तारूढ दलको ध्यान प्रतिपक्षी एमालेतिर। प्रधानमन्त्री देउवा र प्रचण्डद्वारा एमालेसँग सघन वार्ता, दलीय समीकरण नै फेरिने आंकलन। बाँकी रहेको विषयमा उभिन्छ, यो विषयलाई हामी अहिले चाहिँ अनदेखा गरेर जाउँ भन्ने अवस्था त रहँदैन। प्रतिनिधि सभा बैठक स्थगित भएसँगै दलहरूबीच मनमुटाव, सहमतिका लागि बैठक स्थगित गरेको कांग्रेसको भनाइमा माओवादी र एकीकृत समाजवादी भने ससंकेत। राष्ट्रिय गौरवको आयोजना मध्ये बुढी गण्डकीको अवस्था निराशाजनक। 10 वर्षको अवधिमा 2% मात्र प्रगति भएको तथ्याङ्क। बहानाबाजीले समस्या बढेको विश्लेषण। टोटल बजेटसँग तुलना गर्ने हो भने 2.7%। T20 विश्वकप छनौटमा ओमानलाई 7 विकेटले हराउँदै नेपाल तेस्रो स्थानमा। कुशल र सन्दीपको उत्कृष्ट प्रदर्शन। आयरल्यान्डलाई हराएको युएई द्वारा उपाधि कब्जा। र युक्रेन विरुद्ध रुसको सैन्य कारबाहीले दुई देशको तनाव उत्कर्षमा। नागरिकले हतियार राख्न पाउने कानुन बनाउने युक्रेनको तयारी। विश्व राजनीति नै तरङ्गित। हामी निरन्तर न्यूजमा छौं। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली र नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड सहितका नेताहरूबीच छलफल भएको छ। एमसीसीको विषयमा सत्तारूढ दलमा असमझदारी बीच भएको यो भेटलाई अर्थपूर्ण रूपमा हेरिएको छ। एमाले अध्यक्ष ओलीले प्रधानमन्त्री शेरबहादुर देउवासँग भेटे लगतै माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डसँग भेट गरेका हुन्। उक्त छलफलमा एमालेका तर्फबाट वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेल, उपाध्यक्ष विष्णु पौडेल, उपाध्यक्ष तथा संसदीय दलका उपनेता सुभाष चन्द्र नेङमाङ तथा माओवादीबाट प्रचण्डसँगै नेता नारायण काजी श्रेष्ठ, प्रमुख सचेतक देव गुरुङ सहभागी भएका थिए। प्रचण्ड र ओलीबीच सत्ता गठबन्धन र एमसीसी बारे लामो छलफल भएको र संवाद सकारात्मक भएको एमालेले जनाएको छ। प्रधानमन्त्री शेरबहादुर देउवाले दोस्रो पटक एमालेका नेताहरूसँग भेट गरेका छन्। दिउँसो संसद भवनमा भएको छलफलपछि कांग्रेस र एमालेका नेताहरू थप छलफललाई तीव्रता दिएका हुन्। एमसीसीको विषयमा दलहरूले प्रष्ट धारणा नबनाउँदा यो विषय टुङ्गिन सकस भइरहेको छ। बिहीबारसम्म पनि यसमा सत्ता गठबन्धनले सहमति कायम गर्न नसक्दा कांग्रेसले एमालेतर्फ सहमतिको हात अघि बढाएको छ।
एमाले एमसीसी अघि बढाउन सहमत भए कांग्रेसले दलीय समीकरण फेर्न तयार रहेको संकेत गरेको छ भने एमाले पनि गतिरोधलाई अवसरमा परिणत गर्ने अवसर कुरेको विश्लेषण भएको छ। बिहीबारको प्रतिनिधि सभा बैठक स्थगित भएसँगै शुक्रबारले नयाँ राजनीतिक परिवर्तनको सम्भावना रहेको चर्चा चलेको छ। एमसीसी बारे सहमति खोज्न प्रधानमन्त्री शेरबहादुर देउवा र प्रमुख प्रतिपक्षी दल नेपाल कम्युनिस्ट पार्टी एमालेका अध्यक्ष केपी शर्मा ओलीबीच छलफल भएको छ। संघीय संसद भवन नयाँ बानेश्वरमा नेपाली कांग्रेस र नेकपा एमालेका अन्य शीर्ष नेताहरू समेत सहभागी उक्त छलफलमा संसदको अवरोध हटाउने र एमसीसीलाई गहन छलफल गरेर सहमतिका साथ पारित गराउने बारे कुराकानी भएको सञ्चार तथा सूचना प्रविधि मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले जानकारी दिएका छन्। सञ्चार मन्त्री कार्कीले प्रतिनिधि सभामा टेबल भएको एमसीसी सम्झौता निष्कर्षमा पुग्ने वातावरण तयार भएको बताएका छन्। उनले समय सीमाभित्रै एमसीसी पारित हुने विश्वास व्यक्त गरे। संसदमा जति राजनीतिक दलहरूको उपस्थिति छ तिनीहरू सबैको सहमतिमा संसद सुचारू हुन्छ र संसदमा छलफल एमसीसी को बारेमा प्रारम्भ हुन्छ। यसका निमित्त प्रधानमन्त्रीजीले अधिकतम प्रयत्न गरिरहेका। त्यस्तै कांग्रेसका महामन्त्री गगन कुमार थापाले छलफलमा प्रधानमन्त्री देउवाले एमसीसी अन्तर्राष्ट्रिय सरोकारको विषय भएकाले एमसीसी लगायत विषयमा खुला छलफल गर्न आफूहरू तयार रहेको जानकारी दिएका छन्। उनले एमसीसी प्रकरणमा 5 दलीय गठबन्धनको औचित्य सकिएको तर्क पनि गरे। यसमा त थप छलफल गरेर राख्नै पर्दैन। यो विषय यो प्रकरण जुन विषयले गर्दा आज यत्रो ठुलो देशभित्रै पनि यो खालको ध्रुवीकरण जुन भएको छ वा गराइएको छ सदनभित्रै पनि यो खालको जुन अवस्था बनेको छ यसमा गठबन्धनमा रहेको दलहरू एक ठाउँ उभिन नसक्ने भनिसकेपछि बाँकी रहेको विषयमा उभिन्छ। यो विषयलाई हामी अहिले चाहिँ अनदेखा गरेर जाउँ भन्ने अवस्था त रहँदैन। दलीय सहमतिका लागि गठबन्धनका तर्फबाट प्रधानमन्त्री देउवा र प्रमुख प्रतिपक्षी दल एमाले अध्यक्ष ओलीबीच पुनः छलफल हुने नेता थापाले जानकारी दिए। प्रतिनिधि सभाको बैठक स्थगित भएसँगै दलहरूको दौडधुप बढेको छ। एमसीसी बारे छलफल गर्ने तयारी भए पनि बिहीबार एकाएक बैठक रोकेर दलहरू संवादका लागि व्यस्त बने। एमसीसी बारे दलहरूको समान धारणा बनाउनका लागि बैठक स्थगित भएको कांग्रेसको प्रष्टीकरण छ। तर एमसीसी को विरोधमा रहेको अन्य दलहरू बैठक स्थगित भएसँगै सशंकित बनेका छन्। जे जस्तो कारण बताइए पनि बैठक स्थगित हुनुको मूल कारण एमसीसी बारे सत्तारूढ दलमा सहमति जुट्न नसक्नु हो भनेर बुझ्न कठिन छैन। एक रिपोर्ट। बिहीबार दिउँसो 1 बजे बस्ने प्रतिनिधि सभाको बैठकमा एमसीसी सम्झौतामाथि बहस सुरु हुने कार्यसूची भए पनि बैठक नै स्थगित भयो। बैठक सुरु हुने समय घर्किसकेको अवस्थामा संघीय संसद सचिवालयले विशेष कारणवश बैठक स्थगित गरिएको सूचना टाँस गर्यो, जसका कारण एमसीसी माथि बहस गर्न आएका सांसदहरू त्यत्तिकै फर्किनु पर्यो। सत्ता गठबन्धनमा रहेका दलभित्र एमसीसीलाई लिएर देखिएको विवादका कारण हठात रूपमा बैठक स्थगित भएको विपक्षी दलको बुझाइ छ। अब मलाई एक्ज्याक्टली थाहा छैन हैन, किनभने कार्यव्यवस्थामा छलफल भयो, कार्यव्यवस्थामा म छैन, नभएको हुनाले थाहा हुने कुरा पनि भएन। कार्यव्यवस्थामा चाहिँ सरकार पक्षले चाहिँ 1 दिनको समय माग्यो भन्ने मैले खबर सुने। सूचना टाँगेर भएको छ, के कारणले भएको छ हाम्रो पनि जानकारी छैन, तर आज बैठक स्थगित भयो भन्ने कुरो चाहिँ जानकारीमा आयो। पूर्व सूचना नदिई आकस्मिक रूपमा बैठक स्थगित भएसँगै सत्ता गठबन्धनको दोस्रो ठूलो दल माओवादी केन्द्र रुष्ट बनेको छ। एमसीसी सम्झौता असफल हुने देखेपछि कांग्रेसले हतारिएर बैठक स्थगित गरेको उसको आरोप छ। पास गराउनको लागि अझै समय नपुग्यो कारणले चाहिँ समय लिन खोजेको हो कि साँच्चै एउटा सार्थक छलफल गर्नको लागि हो। अहिले सरकारको तर्फबाट आज रोक्न खोजेको कुरा चाहिँ त्यो एउटा बृहत सहमति अन्तर्गत मलाई लाग्दैन। यो चाहिँ आफूले ल्याएको प्रस्तावको पक्षमा अहिले बहुमत नभएको कारणले यसलाई लिङ्गरिङ गर्ने र अन्य खालका चाहिँ पृष्ठभागका अरू गतिविधि गर्नको लागि नै चाहिँ यो अहिले रोक्न आज चाहिँ सार्न खोजेको हो भन्ने बुझेको छु। तर सत्ताको नेतृत्व गरिरहेको कांग्रेसका नेता त्यसलाई स्वीकार गर्न तयार देखिँदैनन्। एमसीसी सम्झौतामाथि राष्ट्रिय सहमति कायम गर्नका लागि बैठक स्थगित गरिएको उनीहरूको दाबी छ। साथै यो नै एमसीसी सम्झौतामा सहमति जुटाउने अन्तिम प्रयास रहेको कांग्रेसको भनाइ छ। विशेष गरी सरकारले एमसीसी का विषयमा चाहिँ सकेसम्म यसलाई राष्ट्रिय सहमति कायम गर्ने
नभए भने अब सरकारले आफ्नो प्रक्रिया अगाडि बढाउँछ। अन्तिम प्रयासका कारणले यो अन्तिम पटकको स्थिति हो, त्यसपछि प्रक्रिया अगाडि बढ्छ भन्ने उद्देश्यले चाहिँ आज त्यो सहमति र सहकार्यका निम्ति र राष्ट्रिय सहमतिका निम्ति अझै प्रयास गर्ने, अझै लचिलो हुने, सरकार गठबन्धनका दलहरूमा रहेका दलहरू बिचमा पनि असहमति भएकाले अन्तिम पटक सहमतिको प्रयास गर्नका लागि भएको हो। एमसीसी सम्झौता सदनमा प्रवेश भएदेखि नै सत्ता गठबन्धनमा खटपट सुरु भएको छ। पटक पटकको संवादबाट सहमति जुटाउन खोजे पनि समाधान ननिस्किँदा दलहरू आफ्नै रणनीतितर्फ लागिसकेका छन्। एक दिनका लागि बैठक सार्नु दलीय समीकरण फेरबदलको प्रयास हो भन्ने चर्चा पनि चलिरहेको छ। यी आशंकाहरू कति सत्य छन् भन्ने तथ्य थाहा पाउन केही समय कुर्नुपर्नेछ। न्यूज 24 टेलिभिजनका लागि क्यामेरामा गोपाल पङ्गेनीका साथमा टिभी जर्नालिस्ट सरोज बस्यालको रिपोर्ट। गृहमन्त्री बालकृष्ण खाँडले सहमतिका लागि विभिन्न दलका नेताहरूसँग छलफल भइरहेको बताएका छन्। बिहिबार संसद भवन परिसरमा सञ्चारकर्मीसँग कुरा गर्दै खाँडले सरकार सदन सञ्चालनका लागि पहल जारी रहेको बताएका हुन्। उनले सदनलाई सहज गराउने र प्रक्रियामा अगाडि बढेका प्रस्तावहरूलाई टुङ्गोमा पुर्याउने गरी कोसिस भइरहेको बताए। सरकारमा रहेका सबै घटकहरूले सरकारले ल्याएको प्रस्तावको पक्षमा मतदान गर्नुपर्ने उनको भनाइ छ। सरकारमा रहेका घटकले या बाहिर रहेका दलहरूले अब प्रस्तावमा भोट हाल्ने कि नहाल्ने उहाँहरूको पार्टीको निर्णय हो र उहाँहरूको पार्टीले गरे निर्णयलाई हामीले सहजतापूर्वक लिनुपर्छ र यो प्रक्रियामा अगाडि बढिसकेका प्रस्तावहरूमाथि अब निर्णयार्थ मतदानमा जाँदाखेरि कुन दल कतापट्टि रहन्छ अझै पनि त्यसको निर्कुल निक्लिसकेका छैन। त्यस्तै एमाले नेता योगेश भट्टराईले एमालेले उठाएका माग सम्बोधन नगरी सरकारलाई सहयोग गर्न नसकिने अडान दोहोर्याएका छन्। उनले गठबन्धनकै कारण नेपालको अन्तर्राष्ट्रिय छवि बिग्रिएको आरोप समेत लगाए। गठबन्धनमा थोपर्ने अनि गठबन्धनको सङ्कटलाई राष्ट्रिय सङ्कटको रूपमा चाहिँ नै यो भुवा नीतिको एउटा नेपाललाई भुवा नीतिको चलखेल गर्ने अखडाको रूपमा जुन बनाइएको छ त्यो राष्ट्रिय सङ्कट खडा गरेको छ। यो अहिलेको गठबन्धनको सर्वथा असफलता हो। यसले मुलुकलाई अन्तर्राष्ट्रिय रूपमा बेइज्जत गरेको छ। त्यस्तै नेकपा एकीकृत समाजवादीका नेता जीवनराम श्रेष्ठले एमसीसीलाई जबरजस्ती गर्न नहुने भनाइ राखे। होल्लाको बिचमा चाहिँ नि हाम्रा मान्यज्यूहरूले पनि कुरा राख्ने स्थिति बन्दैन। आज यो राष्ट्रिय बहसको विषय बनेको छ, सबै जनताको चासोको विषय बनेको छ, सडकमा आन्दोलन भइरहेको छ। अब त्यसलाई पनि हामीले चाहिँ नि सम्बोधन गर्नुपर्ने आवश्यकता हुन्छ। त्यस्तै प्रतिपक्षको अवरोध हटाउन प्रधानमन्त्री र सभामुखले पहल गरौं भनेर कार्यव्यवस्थामा आफूहरूले नै सुझाव दिएको उनको भनाइ छ। हामी निरन्तर न्यूजमा छौं। प्रतिनिधि सभामा एमसीसी सम्झौतामा छलफल हुने भएसँगै माइती घरदेखि नयाँ बानेश्वर क्षेत्र तनावग्रस्त बन्यो। विगत केही समयदेखि एमसीसीमा रहेका प्रावधानसँग असहमति जनाउँदै सडक प्रदर्शन भइरहेको छ। यो विषयमा सदनमा प्रवेश भएसँगै प्रदर्शनको शैली उग्रतातर्फ मोडिएको हो। एक रिपोर्ट। अमेरिकी सहयोग परियोजना एमसीसी को विवादले राजनीतिक निकासको संकेत देखाएसँगै नयाँ बानेश्वर क्षेत्र तनावको अवस्थामा पुग्यो। यसअघिको प्रतिनिधि सभा बैठकमा एमसीसी पेश भएसँगै प्रदर्शन उग्र बनिरहेको छ। सडक प्रदर्शन गर्नेमा साना साना समूह पनि थिए भने सत्तारूढ दलका भातृ संगठन पनि मिसिएका थिए। नाराबाजीबाट सुरु भएको प्रदर्शन ढुङ्गा मुढामा परिणत हुँदा प्रहरी भने उनीहरूलाई नियन्त्रण गर्न व्यस्त बन्यो। प्रदर्शनकारीहरू उग्र बन्दै ढुङ्गा मुढा गर्नेदेखि निषेधित क्षेत्र तोड्ने अवस्थामा पुगे। प्रहरीले उनीहरूलाई रोक्ने क्रममा असुर ग्यास नै प्रहार गर्यो। बिहिबारको प्रतिनिधि सभाको बैठकमा एमसीसी माथि छलफल भई पारित नै हुने प्रदर्शनकारीको अनुमान विपरीत बैठक नै स्थगित भयो। तर प्रहरी र प्रदर्शनकारीको झडपले पछिसम्म निरन्तरता पायो।
एमसीसीको विषयमा राजनीतिक दलहरू विभाजित बनिरहँदा प्रदर्शनकारीहरूको बुझाइले पनि सो क्षेत्रलाई तनावग्रस्त बनाएको बुझ्न कठिन छैन। हामी जतिको युवा हैन, अब अहिले राजनीतिको पनि अलिअलि ज्ञान हुने, सामाजिक ज्ञान हुने युवाले त्यति नपढिकन यत्तिकै हचुवाको भरमा सडकमा त कोही पनि आउँदैन। हामी राष्ट्र बचाउनको निम्ति हामी मर्न पनि तयार छौँ र हामी मार्न पनि बाध्य हुन्छौँ। कुनै पनि माइकल लाले हामीलाई दबाब दियो भन्दैमा हामी दबाब दिँदैनौँ। हामी राष्ट्रको निम्ति हामीले हिजो हाम्रो हाम्रो राष्ट्रिय विभूतिहरूको अहिले हाम्रो शिर के अरे मुनिको स्थानमा गरिरहेको छ। त्यसै अनुसार हामीले के भनेको छौँ, हामीले हाम्रो राष्ट्र विभूतिहरूको शिर उच्च स्थानमा राख्नको लागि हामी अहिले मर्न पनि तयार छौँ। बिहिबारको प्रदर्शन र झडपमा पनि दर्जनौं घाइते भए। सधैँ व्यस्त रहने माइती घरदेखि बानेश्वर क्षेत्रका अधिकांश पसलका सटरहरू बन्द रहे। यता सडक भने फुटेका ढुङ्गा र बियरका बोतलले अस्तव्यस्त बन्यो। न्यूज 24 टेलिभिजनका लागि क्यामेरामा सुनिल गुरुङको साथमा टिभी जर्नलिस्ट समीर जोशीको रिपोर्ट। नेपाली कांग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेलले सरकारले ल्याएको प्रस्तावको गठबन्धनका दलले सहयोग गर्नुपर्ने बताएका छन्। बिहिबार दमौलीमा आयोजित पत्रकार सम्मेलनमा बोल्दै कांग्रेसका वरिष्ठ नेता पौडेलले उक्त कुरा बताएका हुन्। उनले गठबन्धनले साथ नदिएमा प्रमुख प्रतिपक्ष दलको सहयोगमा भए पनि एमसीसी पास गर्ने कांग्रेसको धारणा रहेको समेत बताएका छन्। अब यदि प्रचण्ड र माधव नेपालले हैन यदि सपोर्ट गर्ने हैनन् भने एमसीसी त पारित गर्नुपर्छ भन्ने कांग्रेसको धारणा, एमसीसी फेल गर्न हुँदैन भन्ने कांग्रेसको धारणा हैन। त्यस्तो अवस्थामा प्रचण्ड र माधव नेपाल अब के गर्ने हो? यिनीहरूले नै असहयोग गर्ने हो भनेर यसलाई विफल पार्नपट्टि लाग्ने हो भने यसलाई सफल पार्नको लागि त कांग्रेसले त फेरि अर्को उपाय त सोच्नु पर्यो। वरिष्ठ नेता पौडेलले निर्वाचनमा कांग्रेस एक्लै जानुपर्ने र गठबन्धन गर्नुपर्ने दुईवटा धार देखा परेको भन्दै अहिलेको परिस्थितिका कारण गठबन्धन आवश्यक रहेको टिप्पणी समेत गरेका छन्। नेपाल सरकारले युक्रेन संकटमाथि आफ्नो धारणा सार्वजनिक गरेको छ। युक्रेनको सार्वभौम सत्तामाथि रुसी हस्तक्षेपको नेपालले विरोध गर्ने परराष्ट्र मन्त्रालयले जनाएको छ। मन्त्रालयले बिहिबार विज्ञप्ति जारी गर्दै युक्रेनको डोनेट्स र लुहान्स्क राज्यलाई रसियाले स्वतन्त्र राष्ट्रको रूपमा मान्यता दिनु संयुक्त राष्ट्रसङ्घको बडापत्रको प्रावधान विपरीत भएको उल्लेख गरेको छ। मन्त्रालयले कुनै पनि परिस्थितिमा सार्वभौम सत्ता सम्पन्न देश विरुद्ध कुनै पनि शक्तिको प्रयोगले नेपालले विरोध गर्ने स्पष्ट पारेको छ। रुसले युक्रेनमा आक्रमण नै सुरु गरेको भन्ने खबरहरू आइरहेका बेला मन्त्रालयले युक्रेनको घटनाक्रमलाई नजिकबाट निहालिरहेको भन्दै तनाव नबढाउन र अधिकतम संयमता अपनाउन सबै पक्षलाई आग्रह गरेको छ। कूटनीति र संवादबाट विवादको शान्तिपूर्ण समाधान खोज्न नेपालको अपिल छ। रुसी राष्ट्रपति भ्लादिमिर पुटिनले विद्रोहीका युक्रेनका दुई राज्य स्वतन्त्र राष्ट्रको मान्यता दिएपछि विवाद बढेको छ। नेपाल पनि विरोधमा उत्रिएको हो। नेपाल र भारतको संयुक्त लगानीमा निर्माण गरिने जलविद्युत आयोजनाको सम्बन्धमा अध्ययन गर्न संयुक्त कार्यदल बनाउने सहमति भएको छ। कार्यदलमा दुवै देशका बढीमा 3 जना सदस्य रहनेछन्। दुई देशका ऊर्जा सचिव स्तरीय संयुक्त निर्देशक समितिको सम्पन्न 9 बैठकमा संयुक्त रूपमा जलविद्युत आयोजना निर्माणका लागि कार्यदलमा सहमति भएको ऊर्जा जलस्रोत तथा सिंचाई मन्त्रालयका सहसचिव चिरञ्जीवी चट्टौतले जानकारी दिए। संयुक्त निर्देशक समितिको बैठकमा नेपालका तर्फबाट ऊर्जा जलस्रोत तथा सिंचाई मन्त्रालयका सचिव देवेन्द्र कार्की र भारत सरकारको विद्युत मन्त्रालयका सचिव आलोक कुमारको सहअध्यक्षता रहेको थियो। बैठकमा दुई देशबीच मौजूदा प्रसारण लाइन, निर्माणाधीन तथा प्रस्तावित अन्तर्देशीय प्रसारण लाइन, अरूढ तेस्रो जलविद्युत तथा प्रसारण लाइन आयोजना, अन्तर्देशीय विद्युत आयात निर्यात लगायतका विषयमा छलफल भएको थियो। संयुक्त निर्देशक समितिको बैठकमा न्यू बुटवल गोरखपुर अन्तर्देशीय प्रसारण लाइन निर्माणका लागि अप्रिल 2022 सम्ममा नेपाल र भारतको संयुक्त लगानी स्थापना गर्ने सहमति पनि भएको छ। भारतमा विद्युत निर्यात गर्न नेपाल विद्युत प्राधिकरणले पेश गरेको विभिन्न निवेदन आउँदो वर्षायाम अगाडि नै स्वीकृति प्रदान गर्न नेपालले गरेको अनुरोधलाई भारतका तर्फबाट सकारात्मक जवाफ प्राप्त भएको बैठकका सहभागी अधिकारीहरूले जानकारी गराएका छन्। नेपाल विद्युत प्राधिकरणले आगामी मनसुनमा 850 मेगावाट बराबरको बिजुली बिक्रीका लागि प्रस्ताव गरेको छ। गत कार्तिकदेखि प्राधिकरणले कुल 39 मेगावाट विद्युत निर्यात गरेको थियो। प्राधिकरणले गत वर्षदेखि नै बिजुली निर्यातका लागि पहल गर्दै आएको छ। स्थानीय तहको निर्वाचनका लागि निर्वाचन आयोगमा दल दर्ता गर्ने राजनीतिक पार्टीको संख्या 19 पुगेको छ।
स्थानीय तह निर्वाचन प्रायोजनका लागि दल दर्ताका लागि आह्वान भएपछि हालसम्म 19 वटा राजनीतिक दलहरूले निवेदन दिएको निर्वाचन आयोगले जनाएको छ। बहुजन एकता पार्टी नेपाल, वैज्ञानिक समाजवादी पार्टी, नेपाल सद्भावना पार्टी, नेकपा एकीकृत समाजवादी लगायतका दलले निर्वाचनमा भाग लिनका लागि आयोगमा दर्ता गरेका हुन्। आयोगमा दर्ता भइसकेका दलहरू संविधानको धारा 271 बमोजिम राजनीतिक दल सम्बन्धी नियमावली 2074 को अनुसूची 12 बमोजिम ढाँचामा 5 फागुनदेखि 15 फागुनसम्म निवेदन दिन आयोगले आह्वान गरेको थियो। आयोगमा दर्ता भएका जम्मा 109 वटा दलमध्ये 19 वटा दल मात्रै हालसम्म स्थानीय तहको निर्वाचनमा भाग लिन दर्ता भएका छन्। न्युजहरू अझै बाँकी छन्। अब पालो लाइफ बोय हात धुने ब्रेकको। हामी निरन्तर न्युजमा छौं। राष्ट्रिय गौरवको बुढी गण्डकी जलविद्युत आयोजनालाई सरकारले प्राथमिकतामा राखेको छ, तर आयोजनाको लामो अवधिमा समेत वित्तीय प्रगति विवरण भने निराशाजनक रहेको छ। आयोजना निर्माणका लागि जग्गा अधिग्रहण गर्न 95% मुआवजा वितरण समेत भइसकेको छ, तर आयोजनाको पूर्वाधार विकासको काम द्रुत गतिमा अघि नबढ्दा समेत लागत बढेको छ भने अर्थतन्त्रमा समेत नकारात्मक प्रभाव परिरहेको छ। एक रिपोर्ट। नेपालले 25 वटा आयोजनालाई राष्ट्रिय गौरवको आयोजनाको रूपमा सूचीकृत गरेको छ। यीमध्ये बुढी गण्डकी जलविद्युत आयोजनाको वित्तीय विवरण र पूर्वाधार विकासको काम सबैभन्दा निराशाजनक देखिएको छ। आर्थिक वर्ष 2078-79 को पौष मसान्तसम्ममा आयोजनाको प्रगति विवरण 2.5% मात्र रहेको छ। अन्य आयोजनाको तुलनामा यसको प्रगति विवरण चिन्ताजनक नै छ। आयोजनाका लागि 6 अर्ब 90 करोड रुपैयाँ बजेट विनियोजन गरिएको थियो। त्यसमध्ये 18 करोड 8 लाख रुपैयाँ मात्र खर्च भएको छ। बुढी गण्डकी जलविद्युत आयोजना राष्ट्रिय गौरवको आयोजना हो। यसको चाहिँ जम्मा बजेट चाहिँ 6 अर्ब 93 करोड 80 लाख हो र यो चाहिँ 2078 यो माघसम्म भनौँ, अर्थात् यो आर्थिक वर्षको 7 महिनामा चाहिँ यसको खर्च चाहिँ 18 करोड 87 लाख भएको छ र यो चाहिँ अब यो टोटल बजेटसँग तुलना गर्ने हो भने 2.7% हुन आउँछ। आयोजना निर्माणको सबैभन्दा ठूलो काम मानिएको जग्गा अधिग्रहणको काम भने अघि बढेको छ। हालसम्म 95% मुआवजा वितरण समेत भइसकेको छ। यस क्रममा 32 अर्ब रुपैयाँ खर्च भइसकेको छ, तर पूर्वाधार विकासको कार्य अपेक्षित रूपमा अघि बढ्न सकिरहेको छैन। प्राथमिक चरणको विस्तृत परियोजना प्रतिवेदनमा 2 खर्ब 60 अर्ब रुपैयाँ लागत अनुमान गरिएको थियो, तर निर्माणको पुनरावलोकनपछि आयोजना लागत 1 खर्बले बढेर 3 खर्ब 60 अर्ब पुग्ने अनुमान समेत गरिएको छ। तोकिएको समयमा आयोजना सम्पन्न नहुँदा लागत बढिरहेको छ भने जनतालाई ऋणको भार थुपार्ने काम मात्रै भएको छ। अर्थतन्त्रलाई नै यसले चाहिँ नि प्रभावित पार्ने अनि भनौँ न सरकारले लिएका आर्थिक वृद्धि दरहरू चाहिँ नि पुरा नहुने र महँगो हुने र अन्ततः गरिब जनताको थाप्लोमा पर्ने अनि यी आयोजनाहरू पुरा गर्न ऋणै लिनुपर्ने अनि ऋणको उता मात्रा त नेपाली जनताले नै वहन गर्नुपर्ने स्थिति अनि प्रत्येक वर्ष बजेटले चाहिँ नि प्रक्षेपण गरेको अनुसार चाहिँ नि यता पुँजीगत खर्च हुन सक्दैन, उता साधारण खर्च जतिका तति चालु खर्च हुने। बुढी गण्डकी आयोजना सुरु भएको 1 दशक बितिसकेको छ, तर आयोजनाको वित्तीय विवरण र पूर्वाधार विकासको काम भने दयनीय अवस्थामा छ। यी आयोजना सम्पन्न हुन सके मुलुकको हितमा हुने भए पनि सम्बन्धित निकायको दृढ इच्छा शक्ति अभाव र कानुनी जटिलताले निर्माण अवधि लम्बिने गरेको छ। तोकिएको समयमा आयोजना सम्पन्न नहुँदा एकातिर लागत बढ्न गएको छ भने अर्कोतर्फ उपभोक्ताले हालसम्म पनि उचित लाभ लिन सकिरहेका छैनन्। न्यूज 24 टेलिभिजनका लागि क्यामेरामा प्रभात थापाका साथमा टिभी जर्नलिस्ट रबिन ठकुरीको रिपोर्ट। अब हेल्थ न्यूज। नेपालमा थप 318 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। देशभर गरिएको 5508 पीसीआर परीक्षणका क्रममा 151 जना र 2235 एन्टिजेन परीक्षणका क्रममा 167 जनामा कोरोना संक्रमण पुष्टि भएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। त्यस्तै कोरोनाका कारण थप 1 जनाको मृत्यु भएको छ। हालसम्म नेपालमा कोरोनाका कारण 11931 जनाको मृत्यु भएको छ। त्यस्तै 562 संक्रमित निको हुँदा हालसम्म नेपालमा 9,54,000
52,903 जना निको भएका छन्। हाल नेपालमा 9,678 सक्रिय संक्रमित आइसोलेसन र 107 जना क्वारेन्टिनमा रहेको मन्त्रालयले जनाएको छ। अब बिजनेस न्यूज। एनसिल आजियाटा लिमिटेडले ग्राहकलाई क्यासब्याक अफर ल्याएको छ। एनसिलका ग्राहकले डेटा प्रयोग गर्दा विभिन्न 3 प्याकहरूमा 20 देखि 60 रुपैयाँसम्म क्यासब्याक अफर ल्याएको हो। यो अफर डेली जीबी प्याक अन्तर्गत ल्याएको एनसिलले जनाएको छ। गजबको डेली जीबी प्याक अफर फागुन 9 गतेदेखि लागू भएको हो। ग्राहकले 7 दिन वा 30 दिनसम्म दैनिक 1 जीबी एवं 7 दिनसम्म दैनिक 2 जीबीको प्याक खरिदमा क्यासब्याकको लाभ लिन सक्नेछन्। 7 दिनको प्याक कर सहित 169 रुपैयाँ, सुचारू गरी बापत 20 रुपैयाँको क्यासब्याक पाउनेछन्। ग्राहकले कर सहित 269 रुपैयाँमा 2 जीबी प्याक खरिद गर्न सक्नेछन्। यो प्याक सुचारू गर्दा ग्राहकले 30 रुपैयाँ क्यासब्याक पाउनेछन्। ग्राहकले *17123# डायल गरी प्याक सुचारू गर्न सक्नेछन्। अब स्पोर्ट्स न्यूज। आईसीसी टी20 विश्वकप छनौटमा नेपाल तेस्रो भएको छ। बिहीबार तेस्रो स्थानका लागि भएको खेलमा नेपालले घरेलु टिम ओमानलाई 9 विकेटको फराकिलो अन्तरले पराजित गरेर तेस्रो बनेको हो। ओमानले दिएको 88 रनको लक्ष्य नेपालले 1 विकेटको क्षतिमा 16.2 ओभरमा पूरा गर्यो। नेपालको जितमा ओपनर कुशल भुर्तेलले अर्धशतक प्रहार गरे। उनले 53 बलमा नट आउट 55 रन जोडे क्रममा 3 चौका र 2 छक्का प्रहार गरे। यस्तै आरिफ शेखले नट आउट 51 रन जोडे। उनले 27 बल खेल्दा 1 चौका प्रहार गरेका हुन्। ओपनर आसिफ शेख 13 रनमा आउट भएका थिए। यसअघि अल अमेरातमा टस जितेर पहिले ब्याटिङ गरेको ओमानले विश्वभरमा 9 विकेटको क्षतिमा 87 रन जोड्यो। नेपालले दोस्रो ओभरदेखि नै ओमानको विकेट लिन सुरु गरेको थियो। 10 ओभरसम्ममा ओमानले 4 विकेट गुमाउँदा 31 रन मात्र जोडेको थियो। बलिङतर्फ नेपालका कप्तान सन्दीप लामिछानेले 3 विकेट लिए। उनले 4 ओभरमा 13 रन खर्चे। कमल सिंह ऐरी, आरिफ शेख, अविनाश बोहरा र सागर ठकालले 1-1 विकेट लिए। यस्तै प्रतियोगिताको फाइनल भने युएईले जितेको छ। आयरल्यान्डले दिएको 160 रनको लक्ष्य युएईले 18.4 ओभरमा 3 विकेट गुमाएर पूरा गरेको हो। युएईका लागि ओपनर मोहम्मद वासिमले 112 रन बनाए। फाइनल खेलेका दुवै टोली विश्वकपका लागि छनौट भइसकेका छन्। शहीद स्मारक ए डिभिजन लिग फुटबलमा हिमालयन शेर्पा क्लब र फ्रेन्ड्स क्लबले बराबरी खेलेका छन्। त्रिपुरेश्वर स्थित दशरथ रङ्गशालामा बिहीबार भएको खेलमा हिमालयन र फ्रेन्ड्सले 1-1 गोलको बराबरी खेलेका हुन्। प्रतिस्पर्धात्मक खेलमा सुरुवाती अग्रता भने फ्रेन्ड्सले बनाएको थियो। खेलको 73औं मिनेटमा हिमालयनका दिवस सुराउलीले आत्मघाती गोल गरेपछि फ्रेन्ड्सले 1-0 गोलको अग्रता बनाएको थियो। रोनिस एन्थोनी पावलको फ्री किक हेडर मार्फत क्लियर गर्न खोज्दा दिवसले आफ्नै पोस्टमा गोल गरेका थिए। तर खेलको 89औं मिनेटमा विशन गुरुङले गोल गर्दै हिमालयनलाई 1-1 गोलको बराबरीमा ल्याएका थिए। यस बराबरीसँगै हिमालयन र फ्रेन्ड्सले लिगको अन्त्य गरेको छ। हिमालयनले 13 खेलमा 14 अङ्क जोडेको छ। फ्रेन्ड्सले 13 खेलमा 11 अङ्क जोडेको छ। यस्तै अर्को खेलमा नवप्रवेशी सादोबाटोले रेलिगेसनमा परिसकेको च्यासल युथ क्लबलाई 1-0 ले पराजित गर्दै लिगको सुखद अन्त्य गरेको हो। सादोबाटो स्थित एन्फा कम्प्लेक्सको मैदानमा बिहीबार भएको खेलमा 6औं मिनेटमा अजय मार्टिन्सले गोल गर्दै सादोबाटोलाई जिताएका हुन्। हामी निरन्तर न्युजमा छौं। अब वेदर अपडेट। अब प्राइम टाइम न्यूज सक्नु अघि अहिलेसम्मका हेडलाइन्स पुनः एकपटक। एमसीसीको विषय पेचिलो बन्द, सत्तारूढ दलको ध्यान प्रतिपक्ष एमालेतिर। प्रधानमन्त्री देउबा र प्रचण्डद्वारा एमालेसँग सघन वार्ता, दलीय समीकरण नै फेरिने आंकलन।
उभिन नसक्ने भनिसकेपछि बाँकी रहेको विषयमा उभिन्छ। यो विषयलाई हामी अहिले चाहिँ अनदेखा गरेर जाउँ भन्ने अवस्था त रहँदैन। प्रतिनिधि सभा बैठक स्थगित भएसँगै दलहरूबीच मनमुटाव, सहमतिका लागि बैठक स्थगित गरेको कांग्रेसको भनाइमा माओवादी र एकीकृत समाजवादी सशंकित। राष्ट्रिय गौरवको आयोजनामध्ये बुढी गण्डकीको अवस्था निराशाजनक। 10 वर्षको अवधिमा 2% मात्र प्रगति भएको तथ्याङ्क। बहानाबाजीले समस्या बढेको विश्लेषण। टोटल बजेटसँग तुलना गर्ने हो भने 2.7%। टी20 विश्वकप छनौटमा ओमानलाई 7 विकेटले हराउँदै नेपाल तेस्रो स्थानमा। कुशल र सन्दीपको उत्कृष्ट प्रदर्शन आयरल्यान्डलाई हराएको युएईद्वारा उपाधि कब्जा। र युक्रेन विरुद्ध रुसको सैन्य कारबाहीले दुई देशको तनाव उत्कर्षमा। नागरिकले हतियार राख्न पाउने कानुन बनाउने युक्रेनको तयारी। विश्व राजनीति नै तरङ्गित। प्राइम टाइम न्यूज अहिलेलाई यति नै। ताली र गालीका लागि हामीले सोधेको प्रश्नको अन्तिम नतिजा यसपछि प्रसारण हुने कार्यक्रम सीधा कुरा जनतासँगमा हेर्न सक्नुहुनेछ। थप न्यूजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। यस्तै मोबाइल, भाइबर र इमेलबाट 24 हेल्प डेस्कमा कुनै समस्या या गुनासो भए सम्पर्क गर्न सक्नुहुनेछ। हामी निरन्तर न्यूजमा छौं। नमस्ते।